क्युबेकको शिक्षाक्रम 6 वर्षदेखि 16 वर्षभित्रका सम्पूर्ण बच्चाहरू अनिवार्य रूपले विद्यालय जानै पर्दछ। क्युबेकको शिक्षा पद्धतिमा 4 तहको शिक्षा हुन्छ, जसलाई हामी पढाइको अनुक्रम भन्छौँ: प्राथमिक, माध्यमिक, कलेज अनि विश्वविद्यालय। प्राथमिक शिक्षा साधारणतया 6 वर्षसम्म हुन्छ, तर धेरैजसो बच्चाहरूले मातृकक्षाबाट सुरु गरी 1 वर्ष वैकल्पिक कक्षा लिन्छन्। कुनै कुनै विद्यालयले मात्र 4 वर्षको प्राथमिक शिक्षा प्रदान गर्दछ। माध्यमिक शिक्षा साधारणतया 5 वर्षको हुन्छ। माध्यमिक तहमा हामी व्यावसायिक शिक्षा समेत पाउन सक्छौँ। कलेज तहमा भने विश्वविद्यालय पूर्वको शिक्षा वा व्यावसायिक शिक्षा दिइन्छ, जस संस्थालाई सेजेप भनिन्छ। विश्वविद्यालयको शिक्षा भने 3 चरणमा हुन्छ, जसको अवधि पनि फरक हुन्छ। हेरचाह गृह विद्यालय जान सुरु गर्नु पूर्व। विद्यालय जान सुरु गर्नु पूर्व केही बच्चाहरू उनका बाबुआमाहरूसँग घरैमा रहन्छन् वा परिवारका आफन्तजन कहाँ राखिन्छन्। थुप्रै बच्चाहरू एक हेरचाह गृहमा दिनभरि वा आंशिक समयको लागि त्यहाँ जान्छन्। यो हेरचाह गृहले बच्चाहरूलाई सामाजिक हुन र अन्य बच्चाहरूसँगै सिक्ने अवसर प्रदान गर्दछ। हेरचाह गृहले फ्रेन्च भाषा नबोल्ने बच्चाहरूलाई विद्यालय जान सुरु गर्नु अघि अलिक ज्यादा भाषा सिक्न मौका प्रदान गर्दछ। क्युबेकमा 3 किसिमका हेरचाह गृहहरू छन्: साना बच्चाहरूको केन्द्र, जसलाई हामी सेपेय भन्छौँ, व्यक्तिगत हेरचाह गृहहरू र परिवार मध्यको हेरचाह गृह। धेरै हेरचाह गृहहरूले वित्तीय सहयोग पाएका हुन्छन्, जहाँ तपाईँले आफ्नो बच्चा त्यहाँ राखे बापत तिरेको शुल्कको केही भाग फिर्ता पाउने अधिकार तपाईँलाई छ। सम्भव भएसम्म छिटो पर्खने सूचीमा नाम लेखाउन धेरै महत्त्वपूर्ण छ, मुख्य रूपले सेपेयमा स्थानको निमित्त। विद्यालय पूर्वको शिक्षा र प्राथमिक पढाइ। विद्यालय पूर्वको शिक्षा धेरैजसो बच्चाहरू 5 वर्षको उमेरमा विद्यालय सुरु गर्दछन्। यस तहलाई मातृकक्षा भनिन्छ। यस तहको उद्देश्य विद्यार्थीलाई आफूलाई जान्न, आफूलाई आकलन गर्न, अरूहरूसँग मिलेर बस्न र वरिपरिको वातावरण भिज्न दिनु हो। मातृकक्षा अनिवार्य होइन, तर यसको निमित्त गहन सिफारिस गरिन्छ। क्युबेकमा 5 वर्षका लगभग सबै बच्चाहरू पूर्ण समयसम्म मातृकक्षाहरूमा जान्छन्। विद्यालयको यो वर्ष मुख्यतः महत्त्वपूर्ण छ यदि तपाईँको बच्चा फ्रेन्च भाषा बोल्दैन भने, किनभने यसले उसलाई बुझ्न सुरु गर्ने अवसर दिन्छ र विद्यालयको प्राथमिक कक्षाको पहिलो वर्षमा प्रवेश गर्नको निमित्त पनि राम्रोसँग तयारी गराइदिन्छ। मातृकक्षाका बच्चाहरूलाई जानकार शिक्षक र शिक्षिकाहरूले साथ दिन्छन्, जसलाई थाहा हुन्छ खेल खेलाएर कसरी सिकाउने भन्ने। केही निश्चित क्षेत्रहरूमा कुनै विद्यालयहरू छन् जसले 4 वर्षको बच्चालाई आधा समय वा पूर्ण समयको मातृकक्षाको सञ्चालन गरेका छन्। प्राथमिक कक्षाको शिक्षा 6 र 12 वर्षको बीचमा तपाईँको बच्चा प्राथमिक विद्यालयमा जान्छ। प्राथमिक विद्यालयको पढाइ औसत 6 वर्षको हुन्छ र यसलाई 2-2 वर्षको 3 चरणमा बाँडिएको हुन्छ। तपाईँको बच्चाले विभिन्न विषयहरूमा शिक्षा ग्रहण गर्दछ: फ्रेन्च, अङ्ग्रेजी, गणित, विज्ञान र कला विज्ञान, भूगोल, इतिहास, नागरिकताको शिक्षा, कला, शारीरिक स्वास्थ्य, नीति र धार्मिक संस्कृति। प्राथमिक कक्षाको लगभग सबै समयमा एउटै शिक्षकले प्रारम्भिक विषयहरू जस्तै फ्रेन्च, गणित,
वा विज्ञान र कला विज्ञानको ज्ञान दिन्छन्। उनलाई शीर्ष शिक्षक वा शीर्ष शिक्षिका भनिन्छ। अन्य विषयहरू जस्तै अङ्ग्रेजी वा शारीरिक कलाहरू भने धेरैजसो अरू नै शिक्षकहरूद्वारा पढाइन्छ जो यी विषयहरूमा पारङ्गत हुन्छन्। यदि तपाईँको बच्चालाई फ्रेन्च वा गणित विषयमा समस्याहरू छन् भने विद्यालयमा सम्भव भएसम्म चाँडो सहयोग माग्नुहोला। तपाईँको बच्चाको शिक्षकसँग तपाईँले भेटी कुराकानी गर्नको निमित्त समय लिन सक्नुहुन्छ। यदि तपाईँको बच्चाले सिक्ने विषयमा वा उसको बानी बेहोरामा कठिनाइहरू पाइएको छ भने यो सम्भव छ कि विद्यालयले तपाईँसँग सहयोगको अपेक्षा गरी एक हस्तक्षेप तरिका अपनाउँछ जो उसको आवश्यकताको जवाफ दिन र उसलाई विद्यालयमा सफलताको सहयोगका लागि गरिन्छ। यसलाई हस्तक्षेप ढाँचा भनिन्छ। माध्यमिक शिक्षा र विभिन्न तालिमहरूका विकल्पहरू। 12 देखि 17 वर्षको बीचमा तपाईँको बच्चा माध्यमिक विद्यालयमा जान्छ। प्राथमिक विद्यालयबाट माध्यमिक विद्यालयमा जानु एक महत्त्वपूर्ण कदम हो जससँगै तपाईँको बच्चाको जीवनमा धेरै परिवर्तनहरू आउँछन्। साधारणतया माध्यमिक विद्यालय 5 वर्ष अवधिको हुन्छ र यो 2 चरणमा बाँडिएको हुन्छ। पहिलो चरण औसत 2 वर्ष अवधिको हुन्छ र दोस्रो चरण 3 वर्षको। पहिलो चरणको अन्त्यमा तपाईँको बच्चालाई साधारण तालिमको विषय उसको इच्छा अनुसार छान्न दिइन्छ वा उसको सिकावटको अनुसारको साधारण तालिममा लगिन्छ। यी दुई तरिकाहरू उस्तै हुन्छन् र धेरैजसो विषयहरू पनि एकै हुन्छन्। यी दुवैले माध्यमिक शिक्षा प्रमाण दिलाउँछ जसलाई हामी DAS भन्छौँ र यसले व्यावसायिक शिक्षा वा कलेज शिक्षामा प्रवेश दिलाउँछ। दुवै अवस्थाहरूमा विद्यार्थीले भौतिक शास्त्र, रसायनशास्त्र जस्ता नयाँ विधाहरूमा ज्ञानार्जन गर्दछ वा व्यावसायिक शिक्षाको खोजीमा लाग्दछ। तपाईँको बच्चाले पनि निश्चित विषयहरू छान्नुपर्ने हुन्छ। उसको छनौटहरू यसपछिको पढाइको लागि महत्त्वपूर्ण हुन्छन्। बाबुआमा भएको नाताले तपाईँले आफ्नो बच्चालाई विषय छान्न सहयोग गर्न सक्नुहुन्छ। उदाहरणको लागि कलेजका केही विषयहरूको निमित्त माध्यमिक विद्यालयमा निश्चित विषयहरू पढेकै हुनुपर्छ। परामर्शदाता वा परामर्शदात्रीले तपाईँलाई जानकारी दिन सक्छन् यदि तपाईँ र तपाईँको बच्चा कुन विशेषज्ञताको लागि अनिवार्य र वैकल्पिक विषयमा थप जानकारी लिन चाहनुहुन्छ भने। 15 वर्षको वा त्यसभन्दा बढीको विद्यार्थीमा शिक्षाको कमजोरी छ भने रोजगारी निर्दिष्ट तालिम विषयले अलग सन्दर्भमा उसको शिक्षा जारी राख्न अनुमति दिन्छ। यस पाठ्यक्रमले 2 सम्भावनाहरू प्रस्तुत गर्छ: रोजगारी तयारी तालिम र अर्धविशिष्ट विषयक तालिम। दुवै सन्दर्भमा कार्यस्थल तालिम एक महत्त्वपूर्ण भाग हो यस पाठ्यक्रमको। विद्यार्थीहरूले 18 वर्षको उमेरसम्म माध्यमिक विद्यालयमा पढ्न पाउँछन् र केही निश्चित अवस्थाहरूमा 19 वर्षसम्म पनि। धेरै विद्यार्थीहरू जो युवा अवस्थामा क्युबेक आइपुग्छन् उनीहरू माध्यमिक शिक्षा प्रमाणपत्र पाउन ज्यादा उमेर भएका हुन्छन्। उनीहरू वयस्क शिक्षा केन्द्रतर्फ जान सक्छन्। तपाईँको क्षेत्रमा भएका सम्भावनाका बाटाहरू बुझ्नका लागि जानकारी लिनुहोस्। वयस्कहरूको साधारण शिक्षा। वयस्कहरूको साधारण शिक्षाले 16 वर्ष वा बढीका व्यक्तिहरूलाई हेर्दछ। उनीहरू माध्यमिक तहको शिक्षातर्फ वयस्कहरूको विभागमा जान सक्छन् माध्यमिक शिक्षा प्रमाणपत्र लिनको लागि। वयस्कहरूको साधारण शिक्षालाई प्रायजसो FJA भनिन्छ। यो FJAले
विद्यार्थीलाई विभिन्न किसिमका तालिमहरू वा उसको आवश्यकता अनुसार विशेष विषय पढ्न सम्भावना दिन्छ। यहाँ प्रारम्भिक तालिम जस्तो कि साक्षरता वा विद्यालय पूर्वको शिक्षा दिइन्छ, जसबाट बच्चा वा वयस्कहरू जसले माध्यमिक तहको शिक्षा चाहन्छन् त्यसको तयारी मिल्दछ। अनि केही विषयहरू पढ्न पनि सम्भव हुन्छ, जसबाट माध्यमिक शिक्षा प्रमाणपत्र लिन सकिन्छ वा व्यावसायिक शिक्षा वा कलेज तहमा समेत जान सकिन्छ। वयस्क विभागको साधारण शिक्षाले अरू किसिमहरूको तालिम पनि प्रदान गर्दछ, जस्तो फ्रेन्च भाषा उदाहरणको लागि। केही कार्यक्रमहरू परको कुनै व्यवसायमा गएर गरिन्छ वा नेट मार्फत गरिन्छ, तर धेरैजसो विषयहरू चाहिँ वयस्क शिक्षा केन्द्रमा दिइन्छ। यहाँको पढाइ साधारणतया दिनमा वा साँझमा, दिनभरि वा आंशिक समयको रूपमा हुन्छ। वयस्कहरूको साधारण शिक्षामा कक्षामा विभिन्न तहका विद्यार्थीहरू हुन्छन् र हरेक विद्यार्थी उसको आफ्नै गतिमा अघि बढ्छ, ऊ आफैले अभ्यास पुस्तिका वा भागहरू पूर्ण गरेर। विद्यार्थीहरू कक्षामा आउनु पर्दछ, जहाँ शिक्षक उनीहरूको सवालको जवाफ दिनका लागि उपस्थित हुन्छन्। जब विद्यार्थीले एक विषयमा आवश्यक ज्ञानार्जन गरिसक्यो, तब उसले परीक्षा उत्तीर्ण गर्नुपर्दछ। यस किसिमको सहयोगी स्वशिक्षा प्राय तारिफपूर्ण हुन्छ, तर यसको लागि विद्यार्थी आफै जागरुक हुनुपर्छ। उसको पढाइको लागि र माध्यमिक विद्यालय गएको भन्दा बढी आफू स्वायत्त भएको प्रमाण देखाउनुपर्छ। धेरैजसो वयस्क शिक्षा केन्द्रहरूले अरू पनि विद्यार्थी सहयोग सेवाहरू दिन्छन्। नाम लेखाउन अनि पढ्न सुरु गर्ने कार्य पनि साधारणतया वर्षभरि नै चलिरहन्छ। वयस्क शिक्षा केन्द्रहरूमा प्रायजसो सहयोग, निर्देश, परामर्श र साथसाथै चल्ने सारका नामक सुविधा विद्यार्थीहरूलाई उनको पढाइमा मार्गदर्शन दिनको लागि त्यहाँ हुन्छ। धेरैजसो केन्द्रहरूमा दिशानिर्देशको लागि मार्गदर्शकहरू पनि हुन्छन्। व्यावसायिक शिक्षा। क्युबेकमा 100 भन्दा बढी व्यावसायिक तालिमहरू छन्, जो 21 तालिम विभागमा छन्। यी कार्यक्रमहरूले विशेष विधाहरूमा शिक्षा दिन्छन्, जसमा सैद्धान्तिक ज्ञान अनि हातले र औजारले कसरी गर्ने जान्नुपर्छ। व्यावसायिक तालिम कार्यक्रमहरू फरक हुन्छन् र यसले व्यावसायिक शिक्षा प्रमाणपत्र दिलाउँछ, जसलाई प्रायजसो DAP भनिन्छ। बिजुली लाइन बनाउने, वृक्षारोपण र माली, सेक्रेटरी, दर्जी वा जङ्गलको रेखदेख गर्ने जस्ता विभिन्न कार्यक्रमहरू हुन्छन्। धेरैजसो व्यावसायिक शिक्षा कार्यक्रमहरूमा माध्यमिक तहको चौथो वर्षपछि भाग लिन पाइन्छ र यसमा 2 वर्षसम्म अध्ययन गर्नुपर्दछ। केही कार्यक्रमहरू माध्यमिक तहको तेस्रो वर्षपछि र अरूको लागि भने 5औं तहमा केही निश्चित विषयहरू उत्तीर्ण भएकै हुनुपर्दछ। शिक्षाको यी कार्यक्रमहरू साधारणतया व्यावसायिक तालिम केन्द्रहरूमा सम्पन्न गरिन्छ। केन्द्रहरू वा तालिम भवनहरूमा आधुनिक औजारहरू जडान गरिएका हुन्छन्। शिक्षकहरू र तालिम दिने व्यक्तिहरूले रोजगार बजारमा कस्तो प्रयोग भइरहेको छ र आफ्नो विषयमा के चाहिन्छ भन्ने राम्रो ज्ञान राख्दछन्। यदि कुनै विद्यार्थीले माध्यमिक तह पुरा गरेको छैन र उसले चाहेको विषयमा भर्ना हुनका लागि केही विधाहरूको खाँचो छ भने उसले साधारण शिक्षाको निश्चित विधाहरू पढ्दै व्यावसायिक तालिम सुरु गर्न सक्छ। यस्तो उपलब्धतालाई सहगामी शिक्षा भनिन्छ। धेरैजसो DAPले रोजगारीको राम्रो परिप्रेक्ष्यतासँग रोजगार बजारमा संलग्न गराउँछ। व्यावसायिक शिक्षा समाप्त गरिसकेपछि विद्यार्थी वा एक व्यक्ति जोसँग एक विधा वा शिक्षा कार्यक्रम सम्बन्धी विषयको ज्ञान छ, उसले व्यावसायिक विशेषज्ञताको प्रमाणपत्र लिन चाहन सक्छ, जसलाई ASP भनिन्छ। त्यो व्यक्ति जोसँग पकाउने कार्यमा DAP छ, उदाहरणको लागि हुनसक्छ उसले न्यायालय सेक्रेटरी वा औषधि क्षेत्रको सेक्रेटरी कार्यको लागि व्यावसायिक विशेषज्ञता प्रमाणपत्र लिन चाहन सक्छ।
कलेज तहको शिक्षा। कलेज तहको पढाइ माध्यमिक विद्यालय सकेपछि गरिन्छ। सेजेपहरू भन्नाको मतलब साधारण र व्यावसायिक शिक्षा कलेजहरू माथिल्लो दर्जाका शिक्षा संस्थानहरू हुन्। सेजेपमा 2 किसिमका कार्यक्रमहरू हुन्छन्। एक पूर्व विश्वविद्यालयको 2 वर्षे कार्यक्रम जसले विश्वविद्यालयमा लैजान्छ र जसले 9 पूर्व विश्वविद्यालय शिक्षा कार्यक्रमहरू प्रस्तुत गर्छ, तथा एक 3 वर्षे प्राविधिक तालिम जसले रोजगार बजारमा लैजान्छ अनि विश्वविद्यालयको कार्यक्रममा जान अनुमति दिन्छ। कलेज तहको पढाइ सिद्ध्याएपछि विद्यार्थीले कलेज शिक्षा प्रमाणपत्र पाउँछ। यस प्रमाणपत्रलाई देख भनिन्छ। 100 भन्दा बढी प्राविधिक तालिमहरू उपलब्ध छन् जसले विशेष विधाहरूमा दक्ष बनाउँछन्। यस्ता विधाहरूमा सैद्धान्तिक र प्राविधिक दुवै ज्ञान चाहिन्छ। प्राविधिक तालिमहरू धेरै किसिमका छन्। नर्स प्राविधिक, प्रहरी प्राविधिक, ग्राफिक सम्बन्धी पर्याप्त सम्भावनाहरू छन्। धेरैजसो प्राविधिक देखले रोजगारीको राम्रो परिप्रेक्ष्यतासँग रोजगार बजारमा संलग्न गराउँछ। सेजेपहरूले पनि कलेज शिक्षा प्रमाणपत्र नामक कार्यक्रम सञ्चालन गर्छन् जसलाई AAC भनिन्छ। यस कार्यक्रमहरूले वयस्क विद्यार्थीहरू वा युवा वयस्कहरू जोसँग कामको अनुभव छ र कुनै विधामा अझ बढी ज्ञानार्जन गर्न चाहन्छन् उनलाई सुविधा दिन्छन्। सेजेपमा भर्ना हुनको निमित्त सम्झनुपर्ने मुख्य मिति मार्च 1 हो, जसले सेप्टेम्बरमा कक्षा सुरु गर्न चाहन्छ, र नोभेम्बर 1-3 का लागि जसले जनवरीमा कक्षा सुरु गर्न चाहन्छ। प्राथमिक र माध्यमिक तहमा पढे जस्तै कलेजको पढाइ पनि निजी क्षेत्रका भवनहरूमा सञ्चालित हुन सक्छ, तर सरकारी क्षेत्रभन्दा यहाँ शुल्क महँगो हुन्छ। तपाईले वेबसाइटमा हेर्न सक्नुहुन्छ कस्तो प्राविधिक कार्यक्रमहरू त्यहाँ उपलब्ध छन् भनेर, वा कुनले के कार्यक्रमहरू पढाउँछन् भनेर विभिन्न सेजेपहरूको वेबसाइट पनि हेर्न सक्नुहुन्छ। विश्वविद्यालयको शिक्षा। सेजेप पछि जसले चाहन्छ उसले विश्वविद्यालयमा शिक्षा हासिल गर्न सक्छ। यो बताउन जरुरी छ कि कलेज शिक्षा प्रमाणपत्रले विश्वविद्यालयमा भर्ना पाउँछ भन्ने ग्यारेन्टी छैन। विद्यालयमा पढ्दाको परिणामलाई गनिन्छ, कतिपय कार्यक्रमहरूमा भर्नाको लागि र केही अवस्थामा छनौटको अरू तरिकाहरू पनि प्रयोग गरिन्छ। विश्वविद्यालयमा 3 तहको पढाइ हुन्छ। पहिलो तहमा विद्यार्थीले बाकालोरियाको प्रमाणपत्र पाउन सक्छ, जसलाई बाक भनिन्छ। 3 वर्ष वा कहिलेकाहीँ 4 वर्षको पूर्ण समय पढिसकेपछि विश्वविद्यालयले अरू किसिमका कार्यक्रमहरू पनि राखेको हुन्छ, जस्तो 1 वर्षसम्म पूर्ण समय पढेपछि पाइने प्रमाणपत्रहरू। दोस्रो तहमा विद्यार्थीले मेट्रिक्सको प्रमाणपत्र प्राप्त गर्न सक्छ। 2 वर्षको पूर्ण समय पढेपछि वा उच्च दर्जाको विशिष्ट शिक्षा DSS नामक प्रमाणपत्र 1 वर्षको पूर्ण समय पढेपछि। तेस्रो तहमा विद्यार्थीले डोक्टोरा प्राप्त गर्न सक्छ, जसमा कमसेकम 5 वर्ष पढ्नुपर्छ बाक पश्चात। विश्वविद्यालयको कार्यक्रमहरू विभिन्न हुन्छन्। विश्वविद्यालयमा पढ्नको लागि शुल्क पनि काफी महत्त्वपूर्ण हुन्छ। कलेजको शिक्षाभन्दा तर वित्तीय सहायताका विभिन्न कार्यक्रमहरू उपलब्ध हुन्छन्। शिक्षाको विभिन्न विधाहरूको बारेमा जान्नको लागि शिक्षा परामर्शदातालाई भेट्न नहिचकिचाउनुहोला। धेरैजसो माध्यमिक विद्यालयहरू र वयस्क शिक्षा केन्द्रहरूमा शिक्षा परामर्शदाता हुन्छन्, जसले इच्छुक व्यक्तिहरूलाई विभिन्न विधाहरू र सम्भव विषयहरूको बारेमा जानकारी दिन्छन्। सबै विद्यालय समितिहरूले स्वागत सेवा र निर्देश सारका सुविधा दिन्छन्,
जसले निश्चय नै तपाईँका प्रश्नहरूको जवाफ दिन्छन्। केही संस्थाहरू समेतले तपाईँको खोजीमा सहयोग गर्न सक्छन्, जस्तो कि युवा रोजगारी चौराहाले 16 देखि 35 वर्ष उमेर भएका व्यक्तिहरूलाई सेवा सुविधा दिन्छन्। अरू बाबुआमाहरूसँग पनि शिक्षाका कस्ता विकल्पहरू छन् भनी उनीहरूका बच्चाहरूले छानेका विधाहरूको बारेमा सोध्न सक्नुहुन्छ। तर यो सुझाव दिइन्छ कि पाएको जानकारी सम्बन्धित शिक्षण संस्था वा भवनमा गएर पुष्टि गर्नुहोला। क्युबेकको शिक्षाक्रमको हाम्रो परिचय भाग यहीँ समाप्त हुन्छ। हामी तपाईँलाई हाम्रा 3 अरू भागहरू हेर्न निमन्त्रणा गर्दछौँ। क्युबेकको शिक्षाबारे।